नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। स्वास्थ्यकर्मी नै सुरक्षित हुँदैनन् भने बिरामीको उपचार कसरी गर्ने र कसले गर्ने? नेपालमा पटक पटक स्वास्थ्यकर्मीमाथि आक्रमण भइरहन्छ। भदौ 11 गते स्वास्थ्यकर्मीमाथि दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहमाथि केही युवा समूहले कालो मोसो दलेर भागे। त्यसको विरोधमा अस्पतालका स्वास्थ्यकर्मीहरूले आन्दोलन पनि गरे। यो घटना भएको एक साता बित्न नपाउँदै जनकपुर प्रादेशिक अस्पतालका एक स्वास्थ्यकर्मीमाथि कुटपिट भएको छ। पटक पटक यसरी स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार किन भइरहेको छ? आजको कार्यक्रममा यो विषय समावेश गर्नेछौँ। प्रदेश 2 सरकारले सर्लाहीमा सञ्चालित योजनामा ब्रह्मलुट मच्चाएको आरोप लागेको छ। सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 7 मुसैलीको वडकी पोखरीमा सञ्चालित योजनामा ठेकेदार कम्पनीको संलग्नतामा व्यापक अनियमितता गरिएको भन्दै स्थानीयले जानकारी गराएका छन्। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत मलङ्गवा 7 मुसैलीको वडकी पोखरीमा सौन्दर्यीकरण गर्न लगाइएको ठेक्कामा 6 करोड बढी लगानी गरियो। तर पोखरी भने महिना दिन नबित्दै भत्किएपछि स्थानीयले अनियमितता भएको भन्दै यसको छानबिन हुनुपर्ने माग गरिरहेका छन्। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। अचेलका बालबालिकाहरूले घरको भन्दा बाहिरका प्याकेजिङ वस्तुहरू खान रुचाउने गर्दछन्। रचाउचाउ, बिस्कुट, चिजबल्स, कुरकुरे, चकलेट उनीहरूको मनपर्ने खानेकुरा पनि हुन्। यी खानेकुरा भनेपछि बालबालिकाहरू हुरुक्कै हुन्छन् पनि, यतिसम्म कि उनीहरू घरको खाना पनि बिर्सन्छन्। तर रौतहटको चन्द्रपुर नगरपालिकामा बालबालिकाले अत्यधिक प्रयोग गर्ने यस्ता वस्तुहरू नै म्याद गुज्रिएको फेला परेको छ। बालबालिकालाई सचेत गराउनका निमित्त र सरकारवालालाई थप जवाबदेही बनाउन र विशेष गरी बालबालिकाको स्वास्थ्यमाथि यसरी खेलवाड किन गरिँदैछ भन्ने विषयमा आजको कार्यक्रममा हामी प्रश्नसहित सम्बन्धित निकायसँग यसको जवाफ लिनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। देशका विभिन्न स्थानबाट हामीलाई आम सर्वसाधारणले गर्नुभएका गुनासोहरूलाई त्यसको संवेदनशीलतालाई बुझ्दै कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने कोसिस निरन्तर रूपमा गर्दै आएका छौँ। र कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना गुनासोहरू कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर पनि राख्न सक्नुहुनेछ, जसका लागि स्टुडियोको टेलिफोन लाइन हामीले खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर अर्थात् एनटिसी नम्बर रहेको छ 9884011037 मा कल गर्न सक्नुहुनेछ। र तपाईँ हामीसँग भाइबर वा वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, गुनासोहरू भिडियो मार्फत पनि तपाईँले राख्न सक्नुहुनेछ। र कार्यक्रम अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर देखिन्छ। तपाईँले कल गर्दा पैसा लाग्ने छैन। निर्धक्क र निडर भएर समाजमा भएका कुनै पनि गतिविधि विरुद्ध तपाईँले खबरदारी गर्न सक्नुहुनेछ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। प्रदेश 2 सरकारले सर्लाहीमा सञ्चालित योजनामा ब्रह्मलुट मच्चाएको आरोप लागेको छ। सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 7 मुसैलीको वडकी पोखरीमा सञ्चालित योजनामा ठेकेदार कम्पनीको संलग्नतामा व्यापक अनियमितता गरिएको आरोप लागेको हो। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत मलङ्गवा 7 मुसैलीको वडकी पोखरी सौन्दर्यीकरण गर्न लगाइएको ठेक्कामा 6 करोड बढी लगानी गरिएको छ। तर ठेकेदार कम्पनीले बनाएको पर्खाल एक महिना नबित्दै भत्कियो। सोही कारण योजनामा भ्रष्टाचार तथा अनियमितता भएको भन्दै यसको छानबिन गर्न स्थानीयले अख्तियार अनुसन्धान आयोग क्षेत्रीय कार्यालय बर्दिवासमा उजुरी समेत गरिसकेका छन्। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सर्लाही स्थित मलङ्गवा नगरपालिका वडा नम्बर 7 मुसैलीको श्री बोधिदेवी जनता माध्यमिक विद्यालयको अधीनमा रहेको यो पोखरी सौन्दर्यीकरण गर्न प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले करिब 6 करोड 12 लाख 93 हजारमा MRRJ कमल जेभी जनकपुरलाई ठेक्का दिएको छ। पोखरी सौन्दर्यीकरण गर्न ठेकेदार कम्पनीले बनाएको पर्खाल एक महिना नबित्दै भत्किएको छ।
निर्माणमा कमर्सियल सामग्री प्रयोग गरिएकोले सामान्य पानी पर्दा पर्खाल भत्किएको प्रदेश 2 का प्रदेश मामिला समितिका संयोजक अशोक यादवले आरोप लगाएका छन्। निर्माणमा कमर्सियल सामग्री प्रयोग गरेर ठेकेदार कम्पनी र प्राविधिकको मिलेमतोमा व्यापक अनियमितता भएको उनको भनाइ छ। आफ्नै सरकारको योजना रहे पनि सत्य तथ्य छानबिन गरी दोषी ठेकेदार तथा प्राविधिकमाथि कारबाही थाल्न आफूले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा माग समेत गरिसकेको प्रदेश मामिला समितिका संयोजक यादवको भनाइ छ। यहाँको अवस्था हेर्दा त्यो अब यो के भन्ने भरमलुट जस्तो तपाईँको पुरै अनियमता गरेको छ हैन। अहिले त्यो बाउन्ड्री हेर्नु सबै जुन पनि काम भएको छ त्यो एकदम एस्टिमेट विपरीत र कमिसनको चलखेल जस्तो त्यहाँ देखियो कि अहिले जुन प्राविधिक कसरी त्यसको निकासा गरेको होला हामी पनि जानकारी माग्दा त्यसको जानकारी नदिने र अस्ति तपाईँको प्रदेश मामला समितिमा त्यहाँका स्थानीयहरू अख्तियार दुरुपयोग लिएमा पनि र हाम्रो पनि उसमा निवेदन दिएको छ हैन। म अस्ति समितिको बैठक गरेर त्यो डकुमेन्टहरू माग गर्नको लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि पठाएको छु। यस्तो काम गर्ने जुन पनि ठेकेदार होला प्राविधिक होला त्यसलाई कानुनी दायरामा ल्याउनु पर्यो। एउटा कानुनी राजको आभास हुनु पर्यो। यत्रो हामीहरू सङ्घर्ष गरेर मधेस जनविद्रोह गरेर यो संहिता जुन आएको छ अहिले प्रदेश नम्बर 2 मा जुन अहिले जुन क्रियाकलाप छ त्यो जनताको धेरै गुनासो जनताको कुनै पनि अपेक्षा हिसाबको अहिले त्यो मतलब काम भइरहेको छैन। ठेकेदारले कमर्सियल सामग्री प्रयोग गरेर गुणस्तरहीन काम गरेकोले ठेकेदार कम्पनीमाथि कारबाही हुनुपर्ने स्थानीयको माग छ। सौन्दर्यकरण गरिनुपर्ने पोखरी विद्यालयको अधीनमा रहे पनि विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समिति समेतलाई कुनै जानकारी नगराई ठेकेदारले मन परी गरेको स्थानीयको गुनासो छ। देवाल गुणस्तरीयहीन काम कैले। देवाल में न कोनो किसिम के पिलर देले न सीमेंट के मात्रा कत हो के चाहिए बालू के मात्रा कत हो के चाहिए ये कोई प्रकार के जानकारी न दे करके आखिर विद्यालय की संपत्ति है कम से कम विद्यालय के प्र के और विद्यालय के व्यवस्थापन समिति के अध्यक्ष के बुला करके कार्यक्रम करे के चाहिए वह एक निर्माण करे के चाहिए। कोई किसिम का खबर क्यों कौन दे रहा है न गांव में दे रहा है न व्यवस्थापन समिति के दे रहा है। ये जथाभावे लूट तंत्र करके यहाँ काम हो रहा है। जिते काम कैले से एको को सही सलामत न कैले फिर जेल देवाल देवे के से जगह पर न दे के मन पर ली जेल मन है ते देवाल दे दिले केकरो से सोच पूछ न करके वास्तव में नापी नक्शा करके हमारे जगह पर करके से किसी न कैले। ठेकेदारको हेलचेक्राई तथा लापरवाहीका कारण मुसैलीवासीको अवस्थासँग समेत खेलवाड भइरहेको स्थानीयको आरोप छ। प्रत्येक वर्ष छठ पर्व मनाउने उक्त पोखरीमा खाल्डा खुल्डी गरी बेवारिसी अवस्थामा छाडेकोले यसपालिको छठ पर्व यो पोखरीमा मनाउन समेत वातावरण नरहेको स्थानीयको गुनासो छ। ठेकेदार से हाल ना केकरो से पूछो थी नकल की पोखरी के कोई नाप जोखी न करके सो अपना मन से देवाल देवा से मन होली दे दिल की देवाल दिल की देखिए एहन देवाल न दिले कि बिना पिलर उलर के दे दिल गई अखनते से सब ढही ओकर कोनो अथिए नहीं। एकरा बाद आज तक ले पूछो एहन में की करे के है सेहो गाँव वाला के न पता है कि कथी कथी बनतै आ कथी कथी न बनतै सेहो लोग के न पता है सोझे उ बनबै छै लोग के यहाँ कुछो थाहा न है। करिब 10 बिगाहामा रहेको यो पोखरी सौन्दर्यकरण गर्न 22 सेप्टेम्बर 2020 मा ठेक्का दिएको थियो तर करिब 15 महिनाभित्र 21 डिसेम्बर 2021 सम्ममा निर्माण कार्य सम्पन्न गर्नुपर्ने ठेकेदार कम्पनीले अहिलेसम्म मात्र 20% कार्य सम्पन्न गरेको स्थानीयको भनाइ छ। विगत 2 महिनादेखि निर्माण कार्य समेत ठप्प हुँदा ठेकेदार कम्पनीसँग बाँकी रहेको 3 महिनाको अवधिभित्र निर्माण सम्पन्न हुने भने छाँटकाट देखिँदैन। यसअघि विद्यालयले करिब 1 करोड 17 लाखमा माछा पालनका निम्ति 5 वर्षका लागि पोखरी ठेक्का लिएको थियो। करिब 2 लाख महिनाको आमदानी उठाउने विद्यालयलाई समेत पोखरी कहिले र कुन जमानामा सौन्दर्यकरण हुने हो भन्ने पिर परेको छ। दर्शक महानुभावहरू यस विषयमा थप कुराकानी गर्छौं। स्थानीयले थप प्रत्यक्ष रूपमा आफ्नो गुनासो राख्न चाहिरहनु भएको छ। सुजित यादव स्थानीय हामीसँग जोडिनु भएको छ। यादवजी यहाँलाई स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद हजुरलाई। हजुर अब यो पोखरी निर्माणमा अनियमितताको आशंका गर्नुभयो र सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म तपाईहरुले उजुरी गर्नुभएको छ। ठेकेदार जसले जिम्मेवारी लिएका छन् विगत 2 महिनादेखि उनी बेपत्ता छन्, काम गरेका छैनन्। यो अवस्था किन आयो? 1 महिनामै त्यहाँ पर्खाल समेत भत्कियो।
यसको निगरानी सम्बन्धित निकायले प्रपर रूपमा किन गर्न सकेन, तपाईँहरूको जानकारीमा के छ? यो खासमा यहाँको वार्ड अध्यक्षज्यूले अहिलेसम्म कुनै निगरानी दिनु भएको छैन। र ठेकदार कम्पनी जुन छ नि, ठेकदार कम्पनीले त्यहाँ मनपरी काम गरेछ। त्यहाँ खासमा सुरुमै कार्य सम्पादन हुने बेलामै त्यहाँ पिलर दिनुपर्ने थियो, बिम दिनुपर्ने थियो, त्यहाँ ढलान गर्नुपर्ने थियो, त्यस्तो केही गरेको छैन। गुणस्तरहीन कार्य गरेर अनि त्यहाँ गुणस्तरहीन कार्य गरेर हाम्रो कोही खोजबिन गर्ने छैन जस्तो सोचेर अनि मनपर्दो काम गरेछ। हजुर, अनि अब यो प्रदेश सरकारको योजना होइन, प्रदेश सरकारबाट कोही त्यस्तो अनुगमनको संयन्त्र बनाइएको छ कि छैन? तपाईँहरूले प्रदेश सरकारसम्म आफ्नो कम्प्लेन पुर्याउनु भयो कि भएन त? हामी प्रदेश सरकारको प्रदेश मामिला सभापतिज्यूलाई जानकारी गराएको थियौँ। उहाँ अनुगमनको लागि पनि आउनु भएको थियो। तर कार्यस्थलमा ठेकेदारको एउटा पनि कोही मान्छे उपस्थित नहुँदाखेरि उहाँले फोन गरेर जानकारी पनि गराउनु भएको थियो। त्यस पछाडि त्यस्तो केही रिस्पोन्स आएन कि हामी वाचा पनि गर्नु भएन कि हामी आएर अब राम्रो कार्य गर्छौँ भनेर त्यस्तो केही जानकारी गराउनु भएको छैन। हजुर, अब 15 महिनामा काम सक्ने गरी ठेकेदारलाई जिम्मेवारी दिइयो, यद्यपि 2 महिनादेखि काम ठप्प छ। अब तपाईँहरूले मनाउने छठ पर्व पनि आइरहेको छ। यो छठ पर्व मनाउनका लागि पनि महत्त्वपूर्ण रूपमा रहेको पोखरीको रूपमा तपाईँहरूको रहेको छ। सकिन्छ त त्यति बेलासम्म? तपाईँहरूलाई के लाग्छ? त्यस्तो अब त असम्भवै जस्तो लागिरहेछ। खासमा 18 महिनामा कार्य सम्पादन हुनुपर्ने, तर यहाँ 1 वर्ष बितिसक्दा पनि यहाँ 25% जति पनि कार्य सम्पन्न भएको छैन। कार्य जति भएको छ त्यो एकदमै गुणस्तरहीन भएको छ। हजुर, तपाईँहरूले कहिले बुझाउनु भएको थियो उजुरी? उजुरी हामी आजभन्दा करिब 10 दिन पहिला बुझाएको। 10 दिन पहिला। अनि रेस्पोन्स के आइरहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट? अहिलेसम्म त हामीलाई केही त्यस्तो फोन सम्पर्क पनि भएको छैन, केही खबर आएको छैन। हजुर, हस्, म तपाईँलाई समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। यद्यपि ठेकेदार ज्यूलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ, उहाँको फोन लागिरहेको छैन। मलाई यो बताइदिनुहोस्, अहिले ठेकेदार त्यहाँ तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न त? ठेकेदार त्यस पछाडि सम्पर्कमा आएको छैन। ठेकेदार चाहिँ सुरुमै मैले जहिले आवाज उठाए, भिडियो बनाएर भिडियो सामाजिक सञ्जालमा मैले पोस्ट गरेँ। त्यस पछाडि उहाँले आएर हजुरबुवाले मेरो कल गर्नु भएको थियो कि सुजित यादवले मेरो बदनाम गरिरहेछ, त्यहाँ त्यो भिडियो हटाउन लगाउनु भनेर त्यहाँले खबर गर्नुभएको थियो। तर हजुरबुवाले उहाँले के भन्नुभयो कि तपाईँले कार्य गलत गर्नुभएको छ भने त विरोध पक्कै हुन्छ नि, राम्रो कार्य गरेर देखाउनु, तपाईँको त्यहाँ स्वागत योग्य तपाईँको प्रशंसा हुनेछ भनेर जानकारी गराउनु भएको थियो। हस्, म तपाईँलाई समय र जानकारीका लागि धन्यवाद दिन्छु। यस विषयमा तपाईँले थप जानकारी दिनुभयो र यिनै जानकारीका आधारमा हामी सम्बन्धित निकायसँग जवाफदेहिता लिने प्रयास गर्नेछौँ। म छुट्टिन्छु। धेरै धेरै धन्यवाद सुजित। तपाईँले पनि धेरै धेरै धन्यवाद सर। हस्, दर्शक महानुभावहरू, करिब 6,12,93,000मा MRRJ कमल जेवी जनकपुरले यसको जिम्मेवारी लिएको थियो। तर अहिले विगत 2 महिनादेखि ठेकेदार कम्पनी त्यहाँबाट बेपत्ता रहेको छ र करिब 20% मात्रै काम सम्पन्न भएको छ। 15 महिनामा काम सक्ने गरी सम्झौता गरेको थियो। विशेष गरी प्रदेश 2 सरकारको मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत यो पोखरी सौन्दर्यकरणको काम भइरहेको थियो, जुन पोखरीलाई त्यहाँका स्थानीय नागरिकले अब आउँदै गरेको छठ पर्वका लागि पनि महत्त्वपूर्ण रूपमा प्रयोग गर्दै आइरहेका छन्। छठ मनाउनका लागि त्यो स्थान महत्त्वपूर्ण रहेको छ, तर पनि अहिलेसम्म त्यो सम्पन्न हुन सकेको छैन। यद्यपि विद्यालयको अधीनमा रहेको पोखरी त्यहाँ सौन्दर्यकरण गर्नका लागि भनेर थालिएको योजनाका बारेमा विद्यालयलाई समेत जानकारी छैन। यो के गरी निर्माण गर्न खोजिएको छ यसबारे हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिलाई पनि जानकारी छैन कि त्यहाँ पोखरी सौन्दर्यकरण गर्नका लागि भनेर यो योजना किन आयो, के का लागि आयो र कसरी आयो भन्ने विषयमा केही पनि जानकारी छैन। यो बताइरहनु भएको छ उहाँहरूले। र स्थानीय नागरिकले अहिले यस विषयमा थप छानबिन गर्नुपर्ने र यसको सत्य तथ्य बाहिर ल्याउनु पर्ने र यसमाथि अनियमितताको आशंका गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास स्थितको कार्यालयमा उजुरी समेत गरेका छन्। र यति बेला हामीसँग जोडिनु भएको छ प्रदेश मामिला समितिका संयोजक हुनुहुन्छ अशोक यादव, हाम्रो सम्पर्कमा हुनुहुन्छ। यादव सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। हजुर, अब प्रदेशसँग सम्बन्धित तपाईँ पनि एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ। यो जुन तपाईँको मलङ्गमा नगरपालिका
वार्ड नम्बर 7 मुसैली पुरानो पोखरीको सम्बन्धमा भन्नुभएको छ सरले। म यसमा के भन्न चाहन्छु, यो तपाईँको कार्यक्रममा ठेकेदारले र त्यो जुन इन्जिनियरहरूले ठुलो तपाईँको लापरवाही गरेको छ, अनियमता गरेको छ होइन। यहाँ आम जनता त्यहाँ हामीसँग गएर अनुगमन गर्दाखेरि तपाईँको सबै त्यो बााउन्ड्रीहरू सबै भत्किसकेको छ। त्यहाँभित्रको जुन कामहरू पनि छ त्यो एस्टिमेट अनुसारको छैन। एस्टिमेट उसँग माग्दा पनि त्यो दिन अहिलेसम्म दिएको छैन। त्यो प्रदेश मामला समितिमा पनि उजुरी दिएको छ आम जनताहरूले। अनि अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर हरेक ठाउँमा तपाईँको उजुरी दिएको छ। यसलाई ठोस रूपमा अनुगमन हुनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो। यही मेरो अनुरोध छ। म एउटा कार्यक्रममा छु, त्यसको लागि म क्षमा माग्न चाहन्छु है सर। आवाज अलिक उभइरहेछ। हस् सर, एकैपटक एउटा प्रश्न सुनिदिनु होला। विशेष गरी यो योजनाको बारेमा विद्यालय व्यवस्थापन समितिलाई पनि थाहा नहुनु, प्रधानाध्यापकलाई थाहा नहुनु, विद्यालयको अधीनमा रहेको यो पोखरीमा यो योजनाका बारेमा उहाँहरूलाई पनि थाहा नहुनु, यो कसरी चाहिँ तपाईँहरूले यो योजना अगाडि बढाइरहनु भएको छ? आवाज चाहिँ म एउटा कार्यक्रममै छु, तपाईँको आवाज स्पष्ट रूपले आइरहेको छैन। यसमा म के भन्न चाहन्छु, त्यहाँ जुन अहिलेसम्म जुन काम गरेको छ ठेकेदारले त्यो पुरा तपाईँको एकदम अनियमता हिसाबले तपाईँको त्यो गरेको छ। म मोटामोटी भन्न चाहन्छु। आवाज प्रष्ट आइरहेको छैन मलाई। अनि तपाईँहरूले छानबिन गर्नु पर्यो नि त सर। तपाईँहरू सम्बन्धित निकायको व्यक्ति हुनुहुन्छ, तपाईँहरूले छानबिन गर्नु पर्यो। तपाईँहरूले त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो होइन? गएर त्यहाँ तपाईँको मुख्य मन्त्रालयमा गएर त्यो तपाईँको झाजी निकायले पनि जानकारी गराए। त्यो काम एकदम गलत किसिमले भइरहेको छ। त्यसलाई ठोस रूपमा तपाईँहरूले एस्टिमेट दिनु। अहिले त्यो दुर्भाग्यको कुरा हो। म एउटा प्रदेश सांसद भएको छु। जनताले मलाई मत दिएर यो ठाउँमा ल्याएर मैले कतिचोटि भन्दाखेरि त्यो मलाई पनि एस्टिमेट उपलब्ध गराउन सकेन। यहाँ उहाँ गर्दा होइन। त्यहाँ तपाईँको अहिलेसम्म तपाईँहरूले पनि पत्ता लगाउनु न, त्यहाँ सोध्नु न, त्यहाँ मन्त्री परिषदको कार्यालयमा त्यहाँ जानकारी लिनुहोस् होइन। त्यो के भगवान झा भन्ने डी थियो होइन, त्यो अहिले रिटायर पनि भइसकेको छ। उसले चरम रूपमा तपाईँको आफ्नो अधिकार दुरुपयोग गरेको छ हरेक ठाउँमा। एउटै यही छैन होइन, यो प्रदेशभरिको स्वच्छता अभियान जो अन्तर्गत कार्यक्रमहरू छ त्यसमा अनियमता भएको छ हैन। अब यो 6 करोड 12 लाख बढीको योजना रहेछ, यसमध्ये अहिलेसम्म कति रकम निकासा भयो सर प्रदेशबाट? तपाईहरुलाई जानकारी छ? अथवा अब म बढी तपाईको फेरि भएर म तपाईको अरु कुनै प्रश्न सोध्नुहुन्छ भनेदेखि म पछि गएर तपाईले भन्न सक्छु। हजुर, यो कार्यक्रम चलिरहेको छ। आवाज पनि सर यति बताइदिनुस् न, अहिलेसम्म कति रकम निकासा भएको रहेछ? कति रकम निकासा भएको रहेछ? ठेकेदारले कति रकम पाएका रहेछन्? हजुर, कति रकम निकासा भएको रहेछ यो योजना? त्यो रकमको सम्बन्धमा तपाईको 6 करोड कति लाखको तपाईको त्यो टेन्डर लागेको छ हैन। ठीक छ, यसमध्ये कति निकासा भइसक्यो? निकासाको बेलामा मैले गएर भनेको निकासा यसमा नगर्नु। तपाईले यो गरेर लास्टमा असारमा सान्तको पहिला उनीहरूले त्यहाँ धाइरहेको थियो। अनि हामी गएर त्यहाँ पनि भनेको छु कि त्यो अहिले निकासा नगर्नु, त्यो कार्यक्रम पहिला अनुगमन गरेर छानबिन गर्नुस् अनि मूल्याङ्कन गरेर के कसो काम भएर जाने दिनु होला। अब यसमा तपाईको त्यो दिएको छ कि छैन त्यो जानकारी मलाई अहिले छैन के। हस्, म तपाईलाई समय ठिक छ समय र जानकारीका लागि म तपाईलाई धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। तपाईले कार्यक्रममा छु भनेर भन्नुभयो, व्यस्तताका बावजुद पनि समय दिनुभएको छ, धन्यवाद। र यो विषयलाई हामी फलोअप गर्नेछौँ। र सँगसँगै यति बेला ठेकेदार कम्पनी जो छ, ठेकेदार कम्पनीका सञ्चालकलाई हामीले बारम्बार टेलिफोन सम्पर्क गरिरहेका छौँ। खुसीलाल जो हुनुहुन्छ ठाकुर, उहाँ सञ्चालक हुनुहुन्छ, उहाँले फोन उठाउनु भएको छैन र विगत 2 महिनादेखि यो पोखरी निर्माण हुने योजनामा पनि उहाँले अनियमितताको आरोप खेपिरहँदा पनि उहाँ सम्पर्कमा आउनु भएको छैन। र यति बेला आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु र यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। यद्यपि प्रदेश स्तरमा समेत यो कुरा पुगिसकेको छ र उहाँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत गरिसक्नु भएको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत हामी गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ र उहाँहरूले पनि स्थानीय नागरिकले गरेको उजुरी उप आफ्नो छानबिन, आफ्नो अनुगमनलाई छिटोभन्दा छिटो तदारुकताका साथ अगाडि बढाउनु होला, हामी यही चाहन्छौँ। र यति बेला विशेष गरी छठ पर्व नजिक आइरहेको सन्दर्भमा उहाँहरूले त्यो पोखरी, विशेष गरी उहाँहरूको त्यो आस्थासँग जोडिएको पोखरीलाई समयमा सम्पन्न गर्न र त्यसमा गुणस्तरीय रूपमा निर्माण कार्यहरू अगाडि बढाउनका लागि अत्यन्त जरुरी छ। यसका लागि सम्बन्धित सरकारवाला निकायहरूले छिटोभन्दा छिटो यसमा भएको अनियमितताबारे थप छानबिन गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ र यो विषयलाई फलोअप गर्नेछौँ भन्दै यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ कार्यक्रममा। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म चन्द्र प्रसाद आयो सर।
यहाँको शुभ नाम के बताउनु भयो? चन्द्र प्रसाद राई हो सर। चन्द्रजी के का लागि सम्झिनु भयो, के समस्या पर्नु भयो? मेरो समस्या चाहिँ सर के भने पोहोर साउन 2 गते नै एक्सिडेन्ट भएको थियो होइन मेरो श्रीमती। हजुर। अनि एक्सिडेन्ट भयो अब त्यहाँ पुलिस प्रशासनले के गर्छ भन्दा पनि अहिलेसम्म केही गरिदिनु सकेन। हेर्नुहोस् अब ऋण गरेर मैले चाहिँ श्रीमतीलाई उपचार गरेर निकालेँ, अहिले हस्पिटलबाट निकाली ल्याएँ। अहिले ऋण तिर्नु नसकेर यात्रा छ। हेर्नु सर के गर्नु। सर यो कुन ठाउँमा हो, कुन ठाउँमा एक्सिडेन्ट भयो हजुरको श्रीमतीको, कसरी भयो, यो घटनाको बारेमा अलिकति विस्तृतमा बुझ्ने गरी बताइदिनुहोस् त हामीलाई। घटना चाहिँ घरको जेब्रा क्रस छ नि सर, जेब्रा क्रसिङमा बाटो काट्दै हजुर एउटा बसबाट ओर्लिँदै रहेछ उहाँ चाहिँ। हजुर। ओर्लिँदाखेरि अर्को बसले आएर हान्दैछ क्या सर। यो काठमाडौँमै हो, कुन ठाउँमा हो यो दुर्घटना भएको? अहिले मेरो बसोबास चाहिँ ललितपुरमा हो सर। एक्सिडेन्ट भएको चाहिँ जुन त्यहाँ तल ऊ घरको जेब्रा क्रसमै हानेको रहेछ सर। हजुर। अब त्यो हानेपछि मैले म काम गर्दा खाने मान्छे दुःख गरिरहेको थिएँ, काम गरिरहेको थिएँ। काम गर्दा गर्दै त्यहाँबाट बिएमडी हस्पिटलबाट फोन आयो। हजुर। तपाईँको श्रीमती यस्तो एक्सिडेन्ट भएको छ, फेरि आउनु पऱ्यो भनेर भन्यो। मैले ल त्यहाँ गएर हेर्दाखेरि मिरिडन्डा पनि 3 ठाउँ भाँचिएको रहेछ, छातीको कराङ 3टा, टाउकोमा 15टा लगाएको लाउनु पर्ने समस्या रहेछ। अनि त्यो भएपछि अब त्यहाँ पुलिस प्रशासनले ल हामी यहाँ उहाँहरूलाई खोज्दै गर्छौँ, तपाईँ उपचार गराउँदै गर्नुहोस् भन्नुभयो होला नि त भन्दै अब यता ऋण खोज्दै उता ऋण खोज्दै गर्दा अब 17-18 दिनपछि त्यहाँबाट डिस्चार्ज गराउने भयो। पैसा नभएर यात्रा कहाँ ऋण खोज्ने, गाउँघरतिर यता माग्ने उता माग्ने गर्दा 10-12 लाख ऋण खोजेँ मैले। हजुर। अब जति बेला यो घटना भएको थियो तपाईँले करिब 1-1.5 वर्ष अघिको यो घटना भन्नुभयो होइन, त्यति बेला त्यो बसका चालक र बसलाई प्रहरीले नियन्त्रणमा लिएको थियो होला र सँगसँगै उपचार गराइदिने भन्ने किसिमको एउटा सम्झौता पनि गरिएको थियो होला। यसबारे अलिकति बताइदिनुहोस् त, केही थियो त्यस्तो सम्झौता गरिएको, उपचारमा लागेको खर्च बेहोर्ने भन्ने किसिमको त सम्झौता हुन्छ नि त एउटा? त्यहाँको जुन अब ड्राइभरै पक्रेको थियो हेर्नुहोस् होइन, बिना लाइसेन्स बिनाको ड्राइभर रहेछ, उसलाई पक्रेर ल्यायो। यता ल्याएपछि अब यहाँ केस हामी चलाउँदै गर्छौँ, तपाईँ उपचार गर्दै गर्नु भन्नुभयो। अनि होला नि त भन्दै हामीले यता उपचारतिर लाग्यो। त्यसको 15-22 दिन पश्चात बिना लाइसेन्स बिनाको ड्राइभर पनि छुटेछ सर। हेर्नुहोस् कति दिनमा छुट्नु भएछ उहाँ महिना दिनपछि छुट्यो कि सर। अनि उपचारमा लाग्ने खर्च बेहोर्ने भन्ने बारे केही सम्झौता भएन त्यति बेला तपाईँहरूको? अब हुँदैछ, तपाईँको गर्दैछौँ, तपाईँको साउ पक्रेर ल्याउँछौँ भन्दै त्यो मुद्दा भनेको मलाई खासै थाहा पनि थिएन कसरी लड्ने के गर्ने। धाउँदा वकिल सरकारी हाम्रो वकिल हाम्रै पक्षमा हुँदो रहेछ नि त, उहाँले अब भन्नुभयो तपाईँको उपचार गर्दै गर्नुहोस्, हामी जसरी पनि उठाइदिन्छौँ भन्दै कुरा गर्नुभयो। पछि त ड्राइभर पनि छुट्यो। अनि कसरी छुट्यो त भन्दाखेरि हामी सरकारीबाट हामीले त्यो ड्राइभर छुट्नु मिल्छ, तपाईँको मुद्दा 2 वर्ष 3 वर्ष पनि हुनसक्छ, हामी जसरी मिलाइदिन्छौँ भन्दै अहिले जाँदाखेरि त तपाईँ किन आइबस्नु पऱ्यो, हामी फोन गरिहाल्छौँ नि भन्नुहुन्छ। केही खोजिहाल्छ पनि केही खोजिनिन्दा केही पाइएन सर। हजुर। अनि अब हजुरको श्रीमतीलाई उपचार गराइरहँदा कति खर्च भयो, के गर्नुभयो, अहिले उहाँको अवस्था के छ यसबारे पनि बताउनुहोस् त। अहिले श्रीमती चाहिँ अहिले अलिक केही मात्रामा ठिकै छ, र पनि अब यो गडाङगुडुङ हुँदा यस्तो पानी पर्दाखेरि त्यो स्टिल बोल्दो रहेछ सर, त्यो ढाडमा पुरा दुख्यो भन्छ, धुने कराउने गर्छन् कहिले कहिले। हजुर। अनि अब त्यो अझै पछि 3 वर्षपछि निकाल्नु पर्ने पनि हुन्छ, तर खर्च यति नै लाग्छ नि भन्नुभएको छ डक्टरहरूले चाहिँ। अब त्यो कसरी के गर्ने, अहिले पहिलेको ऋणै तिर्नु नसकेर यात्रा छ, पछि फेरि गर्नु पऱ्यो भने के गर्ने होला, मलाई त हरेस लागिरहेको छ क्या सर। हस्, यस विषयमा हामी विस्तृत रूपमा बुझ्नेछौँ। अत्यन्त गम्भीर विषयमा यहाँले गुनासो गर्नुभएको छ र हाम्रो टिमका साथीहरूले तपाईँसँग थप वास्तविकता बुझ्नुहुनेछ, समन्वय गर्नुहुनेछ र तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि हामी गर्नेछौँ। तपाईँले गुनासो राख्नु भएको छ, अहिलेका लागि छुट्टिन्छौँ। चन्द्रप्रसादजी, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, कुनै पनि समस्यामा पर्नु भएको छ भने तपाईँले आफ्नो समस्याहरू यसरी नै राख्न सक्नुहुनेछ र त्यस उप हामी हाम्रो काम
अघि बढाउनेछौँ र सक्दो तपाईलाई मद्दत गर्ने कोसिस हामी हाम्रो तर्फबाट गर्नेछौँ। सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस हामी गर्नेछौँ र उहाँहरूको जवाबदेहिता लिने र तपाईँको समस्यालाई समाधान उन्मुख बनाउने प्रयत्न हाम्रो रहनेछ र यो विषयलाई पनि हामी फलोअप गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु र विशेष गरी हामीसँग अन्य रिपोर्टहरू पनि रहेका छन्। अबको क्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ रिपोर्ट। बालबालिकाहरूले पसलमा सामग्री खरिद गर्दा म्याद नहेर्ने भएकाले पसलेहरूले पनि मौकाको फाइदा उठाउँदै यस्ता खाद्य सामग्रीहरू बेच्ने गरेका छन्। होलसेल पसलेहरूले पनि म्याद सकिन लागेका खाद्य सामग्रीहरू सस्तो मूल्यमा खुद्रा पसलेहरूलाई दिने अनि ती पसलेहरूले बढी फाइदाको लोभमा यस्ता सामग्रीहरू खुलेआम बेच्छन्। यसरी उनीहरूले बालबालिकाको स्वास्थ्यमाथि पनि चरम रूपमा खेलवाड गरिरहेका छन्। यस्तै घटना रौतहटबाट हामीलाई प्राप्त भएको छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। रौतहटको चन्द्रपुर ग्रामीण क्षेत्रमा सञ्चालन भइरहेका विभिन्न किराना पसलहरूमा म्याद गुज्रिएका खाद्य सामग्रीहरू बेचबिखन गरिएको पाइएको छ। चन्द्रपुर नगरस्तरीय अनुगमन टोलीले बिहिबार चन्द्रपुर नगरपालिका वडा नम्बर 4 र 5 ग्रामीण इलाकाका विभिन्न किराना पसलहरू अनुगमन गर्दा अधिकांश पसलहरूमा म्याद गुज्रिएका खाद्य सामग्रीहरू फेला पर्यो। नगरभित्र सञ्चालित पसलहरूमा म्याद गुज्रिएका अखाद्य वस्तुहरू बेचबिखन भइरहेको नागरिकको गुनासो बढेपछि नगरपालिकाले गरेको अनुगमनको क्रममा अधिकांश पसलमा त्यस्ता सामग्रीहरू फेला परेको हो। अनुगमनको क्रममा विशेष गरी बालबालिकाहरूले अत्याधिक प्रयोग गर्ने प्याकेजिङ खाद्य सामग्रीहरू चिजबल, चाउचाउ, कुरकुरे, चिप्स, बिस्कुट, चकलेट, चिसो पेय पदार्थहरूको म्याद सकिएको पाइएको थियो। डेट एक्सपायर्ड सामानहरू अब खाइरहँदाखेरि मानवीय स्वास्थ्यमा चाहिँ असर पर्छ। त्यो असर पर्दाखेरि चाहिँ अब जेनुन भनौँ थोरै अब कष्टमा अब लिएर खाएको खानेकुराले पनि फुड पोइजन भएर चाहिँ एकदमै समस्या अब भनौँ कि स्वास्थ्यमा एकदमै हानि नोक्सानीहरू भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ व्यावसायिक रूपमा पनि उहाँहरूको जुन जिम्मेवारी छ त्यो एकदमै जस्तो कि अहिलेको जुन सन्दर्भमा जुन सेवाग्राहीहरूले चाहिँ सेवा प्रदान गर्ने सवालमा चाहिँ उहाँहरूको एकदमै जिम्मेवारी बोध होस्। यसरी बालबालिकाले मन पराएर खाने प्याकेजिङ खाद्य सामग्रीहरू नै म्याद नभएको पाइएकाले यस्ता सामग्रीहरूको प्रयोग गर्ने बालबालिकाहरूको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। अनुगमनकै क्रममा एक पसलमा राखिएका करिब 80% यस्ता सामग्रीहरू म्याद सकिएको पाइएको अनुगमनकर्ताहरू बताउँछन्। थोरै पैसाको लोभमा जनस्वास्थ्यसँग खेलवाड गर्न नहुने र व्यवसायीहरू आफैले पनि समय समयमा आफ्नो पसलमा रहेका सामग्रीहरूको म्याद जाँच गरेर म्याद सकिएको सामग्रीहरू छुट्याएर फिर्ता हुने भए फिर्ता गर्न, नहुने भए नष्ट गर्नुपर्ने स्वयं व्यवसायीहरू नै बताउँछन्। म व्यवसायी साथीहरूलाई यहाँको अनुरोध के गर्न चाहन्छु भने हामी पनि उपभोक्ताप्रति त्यति नै जिम्मेवार र जवाबदेही भएर आफ्नो व्यवसायहरूले सञ्चालन गरौँ। व्यवसाय सञ्चालन गर्दै गर्दा मुनाफालाई मात्रै होइन व्यवसायमुखी सँगसँगै उपभोक्तामुखी पनि आचरणलाई अवलम्बन गरेर चाहिँ आफ्नो व्यवहारहरू गराउने अनुरोध गर्न चाहन्छु। साथसाथै खास गरिकन किराना पसलहरूको सवालमा, खाद्यान्नसँग जोडिएको पसलहरूको सवालमा उपभोक्तालाई सुसूचित र जागृत गर्ने हिसाबले मूल्य सूचीहरू चाहिँ आफ्नो पसल अगाडि राख्ने। अधिकांश ग्रामीण उपभोक्ताहरू आफूले खरिद गरेको वस्तुहरूको म्याद पनि हुन्छ र यो सकिन्छ पनि भन्ने हेक्का नै राख्दैनन्। उपभोक्ता अधिकारको शिक्षा तथा जनचेतनाको अभावमा बालबालिका मात्र होइन उनीहरूको अभिभावक पनि पसलबाट म्याद गुज्रिएका खाद्य सामग्रीहरू खरिद गरिरहेको पाइएको छ। अब अनुगमनको क्रममा भेटिएका फास्ट फुडहरूलाई अब कतिपय फास्ट फुडहरू फिर्ता गर्ने खालि नै छन्। तिनीहरूलाई नसिहत दिएर सम्पर्क व्यक्तिहरूमा सम्पर्क गरेर तिनीहरू फिर्ता गर्न लगाउने अनि बाँकी फिर्ता नहुने सामग्रीहरू हामीले जफत गरेका छौँ। त्यो जफत गरेको सामानहरू हामी सबैको रोभरमै त्यसलाई हामी नष्ट गर्नेछौँ। जिल्लाका 18वटै स्थानीय तहहरूका पसलहरूमा म्याद गुज्रिएका सामग्रीहरू छ्यापछ्याप्ती बेचिने गरेको स्थानीयको गुनासो छ। यता उपभोक्ताहरूले कुनै सामग्री खरिद गर्दा सो सामग्रीको म्याद छ कि छैन त्यो हेरेर मात्र खरिद गर्नुपर्ने। यदि कुनै पसलमा त्यस्ता सामग्री फेला परे नगरपालिका वा नजिकको प्रहरी कार्यालयमा जानकारी दिन सरकारवाला निकायहरू सुझाउँछन्। बालबालिकाको स्वास्थ्यमा संवेदनशील रहेको यस बारेमा अभिभावक, व्यवसायी एवं सरकारवाला निकाय एकदमै गम्भीर हुनुपर्ने देखिएको छ। दर्शक महानुभावहरू, यस विषयमा हामी छोटो कुराकानी गर्छौँ। यति बेला हामीसँग उपभोक्ता हित संरक्षण मञ्चका रौतहटका अध्यक्ष हुनुहुन्छ टीका घिमिरे टेलिफोन सम्पर्कमा। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर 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 अब विशेष गरी म्याद गुज्रिएका खाद्य वस्तुहरू विशेष गरी बालबालिकाहरूले उपभोग गर्दै आउने जति पनि खाद्य वस्तुहरू छन् म्याद गुज्रिएको अवस्थामा छ्याप्ती बजारमा फेला परेका छन्। तपाईँहरू उपभोक्ता हित संरक्षण मञ्चको एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ, तपाईँहरूको निगरानी खबरदारी अनुगमन हुन्छ कि हुँदैन सर? धन्यवाद। यो सम्बन्धमा वास्तवमा रौतहटको यो 18वटै पालिकाहरूमा अहिले जुन रूपमा चाहिँ भयङ्कर धेरै रूपमा चाहिँ यस्तो म्याद गुज्रेका सामग्रीहरू भेटिनुको पछाडि चाहिँ सरकारवाला निकाय खास गरी अनुगमनसँग सम्बद्ध निकायहरू निष्क्रिय हुनु, उनीहरूले व्यवस्था गर्नु नै पछाडि त्यसको पछाडिकै यो लापरवाहीकै कारण यो अवस्था सिर्जना भएको हो। र विशेष गरी बालबालिकाहरूको जङ्क फुडको कुरा गर्दाखेरि एकदमै अहिले बढ्दो मात्रामा चाहिँ जङ्क फुड बालबालिकाहरूले प्रयोग गरेको अवस्था छ रौतहट जिल्लामा। र यसलाई हामीले हाम्रो उपभोक्ता हित संरक्षण मञ्चको तर्फबाट भन्नुपर्दा हामीले प्रत्यक्ष अनुगमन गर्ने भन्दा पनि यी विषयहरू यी समस्या बजारको समस्यालाई चाहिँ हामीले उजागर गर्ने हाम्रो वकालत गर्ने खास गरी चाहिँ उपभोक्ता मारमा परेको उपभोक्ता ठगीका कुराहरू र उपभोक्ताको स्वास्थ्यलाई गम्भीर ध्यान दिनुपर्छ, यसलाई चाहिँ स्वास्थ्य अनुकूल बनाउनुपर्छ भन्ने सन्दर्भमा हामीले वकालत पक्षलाई नै बढी महत्त्व दिएर उठाइरहेका छौँ र नियमनकारी निकायहरू चाहिँ यसमा जाग्नुपर्छ भन्ने हाम्रो एकदमै जोरदार आवाज उठाउँदै पनि नियमनकारी निकाय चाहिँ अब भनौँ न एक सन्दर्भमा भन्दा कानमा तेल हालेर सुते चाहिँ उहाँहरू चाहिँ सुत्नु भएको छ। बजारको व्यथितिप्रति चाहिँ व्यवस्था गरिरहनु भएको छ। अब यसमा चाहिँ जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयदेखि नापतौल कार्यालयदेखि यी कार्यालयहरू चाहिँ सक्रिय हुन नसक्नुको कारणले नै चाहिँ हामी मात्रै पनि कराएर केही नभइरहेको अवस्था छ र यसलाई खास गरी अब यहाँहरूको जस्तो मिडिया क्षेत्रले नै उठाउँदा चाहिँ अझ बढी। ठिक छ अध्यक्षज्यू, मैले तपाईँलाई अन्तिममा एउटा प्रश्न गरिहालेँ, विशेष गरी समय पनि कम छ र अहिले जुन हिसाबले यो छ्याप्ती बजारमा यसरी खाद्य वस्तुहरू म्याद गुज्रिएका खाद्य सामग्रीहरू बजारमा छ्याप्ती बिक्री वितरण भइरहेका छन्, उपभोक्ताको बालबालिकाको स्वास्थ्यमाथि चरम रूपमा खेलबाड पनि भइरहेको छ। अब यो नियन्त्रण हुनुको साटो उल्टै बढ्दै जानुमा अब तपाईँहरू जस्तो एउटा खबरदारी गर्ने निकायको उदासीनता र सँगसँगै यसलाई फिल्डमै गएर अनुगमन गर्ने र कानुनसम्म त्यो कानुनको दायरासम्म ल्याउने जो नियामक निकाय छ त्यसको उदासीनताको कारण हो कि अथवा यो नीति नियम कानुनकै अभाव अथवा के हो? यो किन रोक्न सकिएको छैन सर? नीति नियम कानुन, यसमा नीति नियम कानुन चाहिँ छ नै होइन। अब राष्ट्रिय स्तरमा यो सङ्घीय हिसाबले हेर्दा संविधानमा मौलिक अधिकारको रूपमा नै उल्लेख गरेर ल्याएको छ र खास गरी अब स्थानीय सरकार, नगरपालिका, गाउँपालिकाले नै चाहिँ यसलाई अगाडि बढाउनु पर्ने हो। संविधानमा उल्लेख भएका कुराहरूलाई यसलाई जोरदार रूपमा चाहिँ कार्यान्वयनतर्फ अगाडि बढाउनु पर्नेमा अहिले स्थानीय सरकार, नगरपालिका चाहिँ गाउँपालिका उदासीन अवस्थामा देखिन्छ। यो विषयलाई चाहिँ उहाँहरूले ओझेलको रूपमा यदि चाहिँ लाभ नहुने, खासै लाभ नहुने विषय ठानेर चाहिँ यसलाई प्राथमिकतामै नपारेको उपभोक्ताको हक संरक्षणको कुरोलाई उहाँहरूले प्राथमिकता नदिइरहेको अवस्था मैले पाएका छु। हामी अब उपभोक्ता हित संरक्षण मञ्चले त्यो महसुस गरिरहेका छौँ। अब यो गर्नुपर्ने उहाँहरूको जिम्मा हो। अब यसमा उहाँहरू चाहिँ उदासीन हुनुहुन्छ। केवल अब उहाँहरू चाहिँ कताबाट आम्दानी हुन्छ भन्ने खालको चाहिँ अलिकति बजेटतिरका कामहरूमा चाहिँ बढी चाहिँ आकर्षित भएको देखिन्छ जनप्रतिनिधिहरू। उहाँहरूलाई खबरदारी गर्ने दबाब तपाईँहरूको पनि पुगेको छैन कि भन्ने किसिमको अब प्रश्न पनि उठिरहेको छ र यो अवस्थालाई हेर्ने हो भने उपभोक्ता हित संरक्षण मञ्चको पनि अलिकति दबाब खबरदारी पुगेन कि भन्ने बुझ्न कठिन हुँदैन। यसतर्फ पनि यहाँहरूको ध्यान आकर्षण होस्। समय र जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू। र सँगसँगै आम उपभोक्ताहरूलाई हामी सचेत रहनका लागि अनुरोध पनि गर्न चाहन्छौँ कि एकपटक म्याद गुज्रिएको छ वा छैन त्यो खाद्य वस्तुको यी सबै कुराहरू मेकस्योर गरेर मात्रै आफूहरूले प्रयोग गर्न हुनका लागि, उपभोग गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ र सोही कारण पनि हामीले जनचेतनाका लागि भए पनि यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। रौतहट मात्र होइन, देशका विभिन्न स्थानमा यस किसिमका समस्याहरू छन् र आम उपभोक्ताहरूलाई
ठगिने क्रम भएको छ। ठग्ने मात्र होइन, उनीहरूको स्वास्थ्यमाथि चरम रूपमा खेलवाड गर्ने काम समेत भइरहेको छ। यसतर्फ नियामक निकायको गम्भीर रूपमा ध्यानाकर्षण हुन जरुरी छ र सँगसँगै आम उपभोक्ताहरू पनि सचेत हुन अत्यन्त जरुरी छ भन्दै अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। जनकपुर प्रादेशिक अस्पतालका एक स्वास्थ्यकर्मीमाथि कुटपिट भएको छ। बिहिबार दिउँसो 3:30 बजे केही अज्ञात समूहले अहेवा देवेन्द्र ठाकुरमाथि कुटपिट गरेका हुन्। सबैभन्दा पहिले एउटा छोटो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ, त्यस पछाडि यसको थप वास्तविकता बुझ्ने प्रयास गर्नेछौँ। धनुषाबाट हाम्रा टिभी जर्नलिस्ट विजय शाहले पठाएको यो रिपोर्ट हेर्नुहोस्। प्रादेशिक अस्पताल जनकपुरमा दिन दहाडै गुण्डागर्दी शैलीमा एक स्वास्थ्यकर्मीमाथि कुटपिट भएको छ। बिहिबार दिउँसो अस्पताल परिसरमै एसए देवेन्द्र ठाकुरमाथि कुटपिट भएको हो। कर्मचारीको बैठक चलिरहेका बेला ठाकुरलाई त्यहाँबाट तल बोलाएर एक समूहले गुण्डागर्दी शैलीमा लात, हात र मुक्काले अस्पताल परिसरमा बिरामीको पूर्जा काट्ने काउन्टर अगाडि उनीमाथि कुटपिट भएको हो। यद्यपि उनलाई कुटपिट गरेको कारण भने खुल्न सकेको छैन। कुटपिटबाट घाइते ठाकुरको सही अस्पतालमा उपचार भइरहेको छ। कुटपिट भइरहँदा अस्पतालमा रहेका सुरक्षा गार्डहरू मुख दर्शक बनेका थिए। अस्पताल परिसरमै गुण्डागर्दी शैलीमा कुटपिट भएपछि स्वास्थ्यकर्मी र चिकित्सकहरू त्रसित परेका छन्। उनीहरूले आफूहरू असुरक्षित भएको बताइरहेका छन्। कसैले कुनै गल्ती गरेको खण्डमा कानुनी उपचार छँदाछँदै गुण्डा शैलीमा सार्वजनिक संस्थाभित्र पसेर कुटपिट गर्नु कानुनी राज्यको उपहास भएको अस्पतालका कर्मचारीहरूले बताएका छन्। दर्शक महानुभावहरू, एक स्वास्थ्य संस्थामाथि यसरी समूह लगाएर स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गरिनु अत्यन्त निन्दनीय विषय हो। यद्यपि यस घटनाको थप वास्तविकता बाहिर आएको छैन र अस्पताल प्रशासनले पनि के भएको हो भन्नेबारे एकिन रूपमा जानकारी प्राप्त भइ नसकेको बारे हामीलाई जवाब दिएको छ। र खैर, हामी पीडितसँग प्रत्यक्ष रूपमा यसबारे बुझ्ने कोसिस गरिरहेका छौँ। जो कुटाइमा पर्नु भएको छ, कुटपिटमा पर्नुभएका देवेन्द्र ठाकुर जनकपुर प्रादेशिक अस्पताल जनकपुरका एचए पनि हुनुहुन्छ देवेन्द्र ठाकुर। उहाँसँग हामी बुझ्ने प्रयास गरिरहेका छौँ यो घटनाको वास्तविकता। यसअघि पनि विशेष गरी सोही अस्पतालमा एक चालकमाथि कुटपिट भएको थियो सोही प्रादेशिक अस्पतालमा र सँगसँगै यसरी पटक पटक यो किसिमको दुर्व्यवहार किन दोहोरिरहेको छ अस्पतालका स्वास्थ्यकर्मीहरूमाथि र त्यहाँ रहेका कर्मचारीहरूमाथि भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। र यति बेला जो कुटपिटमा पर्नुभएका छ, जो घाइते पनि हुनुभएको छ, देवेन्द्र ठाकुर हाम्रो सम्पर्कमा हुनुहुन्छ। ठाकुर सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। हजुर, सबैभन्दा पहिले त यहाँको स्वास्थ्य अवस्था के छ, कस्तो छ, यसबारे जानकारी गराइदिनुहोस् त। अहिले सर हाम्रो त स्वास्थ्य अवस्था त अब ठिकै मान्नु पर्यो है। हजुर, अहिले त ठिकै छौँ हामी। अब तपाईँमाथि कुटपिट भयो, एकाएक आएर यो समूहमाथि कुटपिट भएको बारे हामीले दृश्यमा पनि देखाइरहेका छौँ। समूहले कुटपिट गरेको यो घटना के भएको हो, किन भएको हो, के का लागि कुटपिट गरे तपाईँले? यस्तो थियो सर कि हजुर, हामीहरूको हिजो चाहिँ एउटा विकास समिति पुरै होल कर्मचारीको एउटा चाहिँ त्यहाँ मिटिङ राखेको थियो। हजुर, माथि हजुर 4 तलामा सेव कल्याणको बारेमा हजुर त्यहाँ बसेका थिए। अब मलाई खोज्दा खोज्दै त्यो मान्छेले चाहिँ गयो। मैले चाहिँ उसलाई चिन्न। उसले भन्यो कि एकचोटि इमर्जेन्सीमा हिँड्नुहोस्, मेरो बिरामी छ। मैले भने कि इमर्जेन्सीमा म त छैन, त्यो वार्ड छ। होइन सर, अघि तपाईँले मेरो पेसेन्टलाई हेरिदिनु भएको राम्रो थियो कि अलिकति कोअपरेट गरिदिन्छ भनेर मलाई त्यहाँबाट तल ल्यायो। हजुर, अनि तल ल्याएपछि ध्यानमा एकाएक भनौँ मर्नासन गर्ने गरी 7-8 जनाको समूहले चाहिँ हामीलाई त्यहाँ चाहिँ कुटपिट गर्न थाल्यो। मैले कसैले पनि चिन्न सकेँ।
भनेपछि तपाईँलाई झुक्क्याएर ल्याइयो तलसम्म बिरामी हेरिदिनका लागि भनेर भनियो, तर एकाएक तपाईँमाथि आक्रमण गरियो होइन त? हजुर हजुर, एकाएक आक्रमण गरियो। किन गरियो, कसले गरेको हो, तपाईँ चिन्नुहुन्छ उहाँहरूलाई? अब उहाँलाई त मैले अहिलेसम्म चिनेको छैनौँ। हजुर, प्राय हाम्रो साथीहरू छ, यहीँ हाम्रो निजहरूको साथीहरू छ, अब उहाँहरूलाई सबैले चाहिँ खोजतलास गरिरहेछ, पत्ता लगाइरहेछ। अब के कहाँ छ भन्ने अहिलेसम्म थाहा भएको छैन। भनेपछि तपाईँले मात्रै कुटपिटमा पर्नु भएको हो कि अन्यलाई पनि उहाँहरूले त्यस्तो व्यवहार गर्नुभयो? होइन, मलाई मात्र, किनभने सबै कर्मचारी माथि थियो कि। ए हजुर, मलाई एक्लै के भन्छ कम्पाउन्डमा हाम्रो जति कर्मचारी थियो सबै चाहिँ त्यही माथि नै थियो। हजुर, अब मिटिङ नभएको बेलामा त्यो कम्पाउन्डमा त तपाईँको त 5 जना 10 जना कर्मचारी त यतिकै चाहिँ घुमिराखेको हुन्छ, गाडीहरू पनि सबै हुन्छ। अब त्यति बेला त कोही थिएन। ठिक छ ठाकुर सर, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले अस्पतालका प्रमुखज्यूलाई जोडेका छौँ। डाक्टर प्रमोद यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। डाक्टर प्रमोद, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, अब हिजोको घटना देवेन्द्र ठाकुर जो HA हुनुहुन्छ तपाईँको अस्पतालमा, उहाँमाथि एक समूहले कुटपिट गर्यो। अस्पतालको परिसरभित्रै यसरी आएर स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भइरहेको छ, कुटपिट भइरहेको छ। यो किन भइरहेको छ तपाईँको अस्पतालमा? को हुन् ती व्यक्तिहरू? तपाईँहरूले यसका लागि के एक्सन लिनुभएको छ, यसबारे बताइदिनुहोस् त। यसमा के छ भन्दाखेरि यो हिजोको घटना त्योभन्दा 2 दिन अगाडि हाम्रो ड्राइभरलाई पनि कुटेको थियो। हजुर, त्यही अनि त्यो बेला त हामी त्यो मान्छेलाई समात्न सक्षम भयो, वितर्कमा दियौँ। अनि हिजोको समूहलाई हामीले समात्न सकेनौँ। त्यही भएर हामी सुरुदेखि एउटा एजेन्डा राखेका थियौँ कि जेल विदाउट बेल हुनुपर्छ। हामी स्वास्थ्यकर्मीलाई तलासमा डरमा कसले उपचार गर्न सकिन्छ? मान्छेको त अनुहार थाहा हेरेर थाहा हुँदैन यो कुनै बिरामी हो कि अब के गर्न आएछ भनेर। यो सेक्युरिटी हाम्रो अलिकति कमजोर छ। एउटा हवलदार, एउटा प्रहरी मात्रै हुन्छ। अस्पताल अब लोड बढ्दैछ डे बाई डे। त्यही भएर 350-400 बेडसम्म हामी चलाउनुपर्छ। हस्पिटल अब सबै जेनरल हस्पिटल जस्तै हो, सबै फेसिलिटी हुन्छ। अब केही न केही मान्छे जहाँ भए पनि दलियली सानोतिनो विवाद हुन्छ। र हिजोको घटनामा यो उपचार सम्बन्धी हस्पिटलको कुनै सर्भिस सम्बन्धी केही विवाद छैन उहाँहरूको। हजुर, पहिलेको चिमगाम जस्तै उहाँले बोलाएर लगेपछि अनि के कुरा भयो, अनि त्यो कुरापछि अब तिनीहरूले उसलाई कुट्न थाल्यो। त्यसपछि सेक्युरिटीहरू गयो अनि जाँदाखेरि तिनीहरू भाग्यो। अब त्यो हामीसँग अलिकति सेक्युरिटी। अनि तपाईँको अस्पतालभित्र एकाएक आएर यसरी कुटपिट गर्नेहरू को हुन् भन्ने हिसाबले तपाईँहरूले कहीँ छानबिनका लागि प्रयास गर्नुभयो त? के इन्टेन्सनले तपाईँका स्वास्थ्यकर्मीमाथि कुटपिट भयो, हात हालियो? हजुर, त्यहाँ खबर गराएको छु यस्तो छ। अनि हामीले त चिन्न सकेनौँ फुटेज हेरेर पनि को मान्छे रहेछ। हजुर, फेरि हाम्रो त्यो देवेन्द्रजी हुनुहुन्छ, उहाँलाई पनि मैले भने यो को रहेछ के रहेछ तपाईँ खालि उ गरेर अनि हामीलाई लिखित रूपमा दिनुहोस् को मान्छे हो, हामी आइडेन्टिफाई गर्छौँ। त्यसपछि अब कुनै भयो सानो मान्छे हो भनेर आइडेन्टिफाई भएन। अब कुटपिटमा पर्ने जो हुनुहुन्छ देवेन्द्र ठाकुर, उहाँले पनि भनिरहनु भएको छ कि म चिन्दैन त्यो व्यक्तिहरूलाई, कसले कुटपिट गरेको हो र के इन्टेन्सनले कुटपिट गरेको हो भन्नेसम्म थाहा छैन। भनेपछि अब अस्पताल प्रशासनले पनि अलिकति इनिसिएसन लिनु पर्यो यसलाई पत्ता लगाउनका लागि। तपाईँहरूको स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएको छ, कुटपिट भएको छ एकाएक। यो घटना पहिलो पक्कै पनि होइन, यसअघि चालकमाथि पनि कुटपिट भयो सर, तपाईँलाई जानकारी नै छ। भनेपछि पटक पटक यसरी आक्रमण किन भइरहेको छ स्वास्थ्यकर्मीमाथि? हजुर, अनि त्यो बेला पनि हामी त्यो व्यक्तिलाई समातेर प्रहरीलाई जिम्मा दिएर त्यहाँ उसको त्यो मुद्दा चलि नै रहेछ अहिले जिल्ला अदालतमा। यस्तो घटनाहरू हुन्छ। त्यही भएर यसलाई हामी त्यो सरकारले नै कडा रूपले नियम लागू गरेन भने या सेक्युरिटीको सङ्ख्या या कसरी कुन मोडले कि भनेर त्यो नभएपछि स्वास्थ्यकर्मीले त सक्दैन जस्तो लाग्छ मलाई। अब भनेपछि तपाईँहरूले प्रहरी प्रशासन समक्ष ती व्यक्तिहरूको कारवाहीका लागि, छानबिनका लागि पहल गरिसक्नु भएको छ नि त? सम्बन्धित निकायमा पहल गरेका छौँ। हजुर, उहाँहरूले पनि अब केही रिजल्ट आउँछ होला हेरिराख्नु भएछ। हस् डाक्टर साहब, म तपाईँलाई समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। र सँगसँगै देवेन्द्रजी हाम्रो टेलिफोन सम्पर्कमै हुनुहुन्छ। देवेन्द्रजी सुन्दै हुनुहुन्छ? देवेन्द्रजी, यहाँले सुनिरहनु भएको छ? हजुर हजुर।
अब तपाईको यो विषयमा हामी एसपी साहब जो हुनुहुन्छ तारानाथ राणाभाट उहाँसँग पनि हामी कुराकानी गर्ने प्रयासमा थियौँ। उहाँसँग सम्पर्क हुन सकेको छैन। यद्यपि केका लागि कुटपिट गरियो, किन कुटपिट गरियो, कसले गर्यो भन्नेसम्म तपाईँलाई जानकारी छैन। अस्पताल प्रशासनले तपाईँको यो घटनालाई कसरी लिएको छ यसबारे बताइदिनुहोस् त। अस्पताल गम्भीर छ कि छैन तपाईँको यो घटनालाई लिएर? कुरा बुझेन सर। अस्पतालले तपाईँमाथि भएको यो कुटपिटको घटनालाई कतिको गम्भीरताका साथ लिएको छ अस्पताल प्रशासनले? अहिले हाम्रो चाहिँ प्रशासनले चाहिँ राम्रै लिनुभएको छ। हजुर, प्रशासनले अब त्यसको चाहिँ अब के हुन्छ प्रक्रियामा जानु नै हुन्छ। हजुर, उहाँ त अब हाम्रो हाकिम साहबले अब जे गर्नुहुन्छ त्यही हुन्छ। हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र आफ्नो मनोबललाई उच्च राख्नुहोला र पक्कै पनि ती दोषीहरू कानुनको कारबाहीमा आउनेछन् र घटनाको थप वास्तविकता पक्कै पनि बाहिर आउनेछ भन्ने विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। र आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ र आफ्नो समाजमा वरपर कुनै पनि व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितताका विषयमा अथवा कुनै पनि गलत विषयमा केही जानकारी पाउनु भएको छ र सँगसँगै कुनै अन्यायमा पर्नु भएको छ, कुनै पीडामा पर्नु भएको छ, तपाईँका ससाना काम पनि सरकारवाला निकायले गर्नका लागि आनाकानी गरिरहेका छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुनेछ र आफ्ना जिज्ञासा, गुनासोहरू र आफ्ना तथ्य प्रमाणहरू हामीलाई पठाउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।